को आवाज सुनो भनेर यो मैदानमा कलम र तारौंकी झण्डा बोकेर मसाल र कलमौकी झण्डा बोकेर एकचोटि तानाशाही केपी ओलीलाई चेतावनी दिनका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विद्यार्थी साथीहरू, यो मुलुकको भाग्य र भविष्य निर्माण तपाईहरु हो। केपी शर्मा ओली र केपी शर्माको आशेपाशे हाम्रो मुलुकलाई गुड्न दिने हामी छैनौं। कुनै पनि हालतमा वायु सेवा निगम बेच्ने, विश्वविद्यालयलाई धराशायी बनाउने, आयल निगमका आफ्ना मान्छे राखेर तेलमा व्यापार गर्ने त्यस्ता खालका एजेन्टहरूलाई हामी समाप्त गर्न चाहन्छौँ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। साथीहरू, आज संविधान विक्षेप भएको छ। कम्युनिस्ट आन्दोलनलाई केपी शर्मा ओलीले बदनाम गरेका छन्। केपी शर्मा ओलीले नेपालको विद्यार्थी आन्दोलनलाई जिस्काइरहेका छन्। केपी शर्मा ओलीले नेपाली जनतालाई जिस्काइरहेका छन्। केपी शर्मा ओलीले नेपालको जनमतलाई अपमान गरिरहेका छन्। आज हामीले शङ्ख मात्रै फुटेका छैनौं। केपी शर्मा ओलीको अधिनायकलाई हामीले आज पशुपति आर्यघाटमा लगेर दाह संस्कार गर्नको लागि एकदम तयार भएर उभिएका छौं। आजको शङ्खको फुटेको विद्यार्थी आन्दोलनको सन्देश यो हो। आदरणीय विद्यार्थी साथीहरू, हामी धेरै केही माग गरिरहेका छैनौं। हामीले संसदको अधिकारलाई कटौती गर्ने, जनताको अधिकारमाथि दावा गर्ने, नेपालको विद्यार्थी आन्दोलनमाथि अपमान गर्ने जुन प्रक्रिया केपी शर्मा ओलीले सुरु गरेका छन्, हामीले उनलाई गुना टिकाउन चाहन्छौँ। अहिले केपी शर्मा ओलीले खालि संसद मात्रै विघटन गरिरहेका छैनन्, त्रिभुवन विश्वविद्यालयमाथि दावा बलिरहेका छन्, नेपाल वायु सेवा निगममाथि दावा बलिरहेका छन्, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमाथि दावा बलिरहेका छन्। अरबौं रुपियाँ कमिसन खाएर लाइफ इन्सुरेन्स कम्पनीहरूलाई लाइसेन्स बेचिरहेका छन्। त्यसमा कम्युनिस्टको नाममा यो हदसम्मको डकैती, यो हदसम्मको लुट र यो हदसम्मको कर्म लुट यसभन्दा अगाडि कहिल्यै भएको थिएन। जुन जुन लुटहरू भएका छन्, कमिसन भएको छ, त्यसमा कुशासनले सीमा नआएको छ। हामीलाई दुःख लाग्छ। यो सबै कम्युनिस्टको ड्राममा भइरहेको छ। कम्युनिस्ट आन्दोलनलाई केपी शर्मा ओलीले बदनाम गरेका छन्। कम्युनिस्ट आन्दोलनलाई लगातार कम्युनिस्ट आन्दोलनमाथि हमला गरेका छन्। त्यसकारण पनि केपी शर्मा ओलीको शासनलाई बर्खास्त गर्न जरुरी छ। नेपालको विद्यार्थी आन्दोलन पुनः विजयको घण्टा फहराउँदै फेरि पनि सडकमा आउनेछ। म यसपछि आफ्नो भनाइ राखिदिनुको लागि समाजवादी विद्यार्थी युनियनको अध्यक्ष रूपनारायण श्रेष्ठलाई अनुरोध गर्छु। हामीलाई विश्वास छ नेपाली विद्यार्थी आन्दोलन उठेको छैन। नेपाली विद्यार्थी आन्दोलन पैसाले उठेको इतिहास छैन, पैसाको गलेको इतिहास छैन। त्यसैले हाम्रो जित निश्चित छ। हामी यो आन्दोलनलाई विजयमा पुर्याउन मात्रै यहाँबाट फर्किने भएर गर्न चाहन्छौँ। विद्यार्थी साथीहरू, यो मुलुकको भाग्य र भविष्य निर्माण तपाईहरु हो। केपी शर्मा ओली र केपी शर्माको आशेपाशे हाम्रो मुलुकलाई गुड्न दिने हामी छैनौं। कुनै पनि हालतमा वायु सेवा निगम बेच्ने, विश्वविद्यालयलाई धराशायी बनाउने, आयल निगमका आफ्ना मान्छे राखेर तेलमा व्यापार गर्ने त्यस्ता खालका एजेन्टहरूलाई हामी समाप्त गर्न चाहन्छौँ। हार्दिक लान्छना व्यक्त गर्न चाहन्छु। हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हार्दिक मातृभूमि जय मातृभूमि भन्न चाहन्छु। हामी मूलभूत रूपमा तानाशाही र प्रतिगामी कदमको विरुद्धमा यहाँ उभिएका छौँ। नेपाली
स्वर्णिम छ। विद्यार्थी आन्दोलनको इतिहास रक्तिम छ। यो विद्यार्थी आन्दोलनको इतिहास बोकेर हामी भन्दैछौँ केपी ओली एकचोटि बालुवाटारमा बसेर सयौं सुरक्षाकर्मीको बीचमा बसेर नेपालको लोकतान्त्रिक गणतन्त्रलाई पटक हत्या गर्ने कोसिस गर्दैछन्। तर हामी चुनौतीका साथ भन्न चाहन्छौँ केपी ओलीको प्रतिगामी कदम आज हामीले शङ्ख बजाएर दाह संस्कार गरेका छौँ र केपी ओलीको प्रतिगामी कदम कहिल्यै उठ्न सक्दैन। यो नेपाली जनताको बलिदानबाट नेपाली विद्यार्थी आन्दोलनको बलिदानबाट निर्माण भएको शासन प्रणाली हो। यसलाई छुने कोसिस कसैले गर्छ भने हामीले राम्रोसँग इतिहास हेरेका छौँ, हामीले राम्रोसँग इतिहास पनि पढेका छौँ र हामी हाम्रै विद्यार्थी आन्दोलन हो पञ्चायतलाई जितेर रक्तिम झन्डा चढाएको। हाम्रै विद्यार्थी आन्दोलन हो राजा ज्ञानेन्द्रको तानाशाही कदमलाई अन्त्य गरेको। अब एकचोटि विद्यार्थी साथीहरू हामी उठ्नुपर्छ, जाग्नुपर्छ र हाम्रो लोकतान्त्रिक गणतन्त्रमा शासन सञ्चालन गर्ने बालुवाटारको वरिपरि बसेर राष्ट्रपतिलाई आफ्नो गुटको हतियार बनाउँदै आफ्ना गलत र असंवैधानिक कदमलाई लाल मोहर लगाउने केपी ओली र राष्ट्रपतिको विरुद्धमा विजेता हामी बन्नेछौँ, लड्नेछौँ र जुट्नेछौँ। यिनै कुरा राख्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। आफ्नो सम्बोधनका लागि अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सुदेशजी। प्रतिगमनका विरुद्धमा शङ्ख बजाउने यो कार्यक्रममा सहभागी सम्पूर्ण विद्यार्थी संगठनका अध्यक्ष साथीहरू, यो कार्यक्रममा सहभागी अग्रगमन र परिवर्तनको रक्षार्थ उभिएका सबै विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई संयुक्त विद्यार्थी संगठनको तर्फबाट लाल सलाम, जय नेपाल, जय मातृभूमिको अभिवादन व्यक्त गर्न चाहन्छौँ। आज हामी यो शङ्ख घोषबाट, यो शङ्ख बजाउने कार्यक्रमबाट प्रतिगमनलाई सुनाउन चाहिरहेका छौँ। नेपालको विद्यार्थी आन्दोलन अब प्रतिगमनको विरुद्धमा जागेको छ। नेपालको विद्यार्थी आन्दोलन कमिसन खोरहरूको विरुद्धमा जागेको छ। नेपालको विद्यार्थी आन्दोलन दलालहरूको विरुद्धमा जागेको छ। नेपालको विद्यार्थी आन्दोलन कमिसन खोर, दलाल र विभिन्न प्रकारका नाफाखोरहरूको, माफियाहरूको विरुद्धमा जागेको छ। तिमीहरूको अन्त्येष्टि गर्न नेपालको विद्यार्थी आन्दोलन जागेको शङ्ख घोष आज हामी माइती घरमा गर्दैछौँ। आज हामी देशभरिका सबै ठाउँमा गर्दैछौँ र केपी ओलीको नेतृत्वमा रहेका सबै माफिया, दलाल र सबै प्रकारका निरङ्कुशहरूलाई हामी भन्न चाहन्छौँ जनताले सङ्घर्ष गरेर प्राप्त गरेको परिवर्तनको विरुद्धमा, जनताले सङ्घर्ष गरेर प्राप्त गरेको यो नयाँ व्यवस्थाको विरुद्धमा जानेहरूलाई अब यो विद्यार्थी आन्दोलन मलामी बनेर तिनीहरूको अन्त्येष्टि गर्न चाहन्छ। व्यक्तिगत हिसाबले कसैको भनेका छैनौँ, त्यो प्रवृत्तिको मलामी बन्न विद्यार्थी आन्दोलन तयार छ। हामी यही शङ्ख घोष गर्न चाहन्छौँ। हामीले सुनिरहेका छौँ, हामी आज दलाल र माफियाहरूका विरुद्धमा शङ्ख घोष कार्यक्रम गर्दै गर्दा आज हामी जसको मलामी जान चाहेका छौँ तिनै मलामीहरू पनि आफ्नो मलामी आफै जान विभिन्न चोकहरूमा कार्यक्रम गर्दैछन् भन्ने हामीले सुनेका छौँ। हामी तिनीहरू सबैको अन्त्येष्टिको, तिनीहरूले बोकेको प्रवृत्तिको अन्त्येष्टिको विरुद्धमा हामी अझै सङ्घर्ष बजाउन चाहन्छौँ र तिनीहरूलाई भन्न चाहन्छौँ अब विद्यार्थी आन्दोलन शिक्षा क्षेत्रको विषयमा मात्रै छैन। अब विद्यार्थी आन्दोलनको यो शङ्ख त्रिभुवन विश्वविद्यालय लगायतका शिक्षा क्षेत्रमा मात्रै छैन। अब विद्यार्थी आन्दोलनले गलत प्रवृत्तिको अन्त्येष्टि गर्नको लागि यो बजाएको शङ्ख, जहाँ माफिया छन् त्यही विद्यार्थी आन्दोलन छ, तिनको अन्त्यको लागि शङ्ख बजाइनेछ। जहाँ दलालहरू छन् तिनको अन्त्येष्टिको लागि शङ्ख बजाइनेछ। जहाँ माफियाहरू छन् तिनको विरुद्ध तिनको अन्त्येष्टिको लागि शङ्ख बजाइनेछ। जहाँ जनताको विरुद्धमा काम गर्नेहरू छन् तिनका विरुद्ध त्यही शङ्ख बजाइनेछ। त्यसैले हामी भन्न चाहन्छौँ शिक्षा क्षेत्रको बेइज्जती विरुद्ध विद्यार्थी आन्दोलन त्यसको अन्त्येष्टिको शङ्ख बजाउन चाहन्छ। आज विद्यार्थी आन्दोलन पेट्रोलियम पदार्थमा
प्रयास गर्न चाहन्छ र मूल रूपमा यी सबै प्रवृत्तिहरूलाई छाता उडाउने केपी ओलीको निरङ्कुश र अधिनायकवादी प्रवृत्तिको विरुद्धमा शङ्ख बजाइएको छ र हामी चाहन्छौँ आज हामीले बजाएको शङ्ख भोलि अदालतबाट न्यायालयबाट केपी ओलीले हत्या गरेको संविधान बाँच्नेछ। संविधानमाथि आक्रमण गर्ने निरङ्कुश दलाल तानाशाही केपी ओलीको अन्त्येष्टिको शङ्खनाद हुनेछ। यो कार्यक्रम संयुक्त विद्यार्थीले यस अर्थमा गरेको छ, यो सबै आन्दोलनमा गलत प्रवृत्तिका विरुद्ध लड्न, निरङ्कुश तानाशाही केपी ओली प्रवृत्ति दलाल माफियाहरूको संरक्षण केपी ओली प्रवृत्तिका विरुद्ध लड्न, प्रतिगमनको विरुद्धमा लड्न र अग्रगमनको पक्षमा सङ्घर्ष गरेर संयुक्त विद्यार्थी तपाईँहरू सबैलाई हार्दिक आग्रह र अपिल गर्दछ। यही भनाइ सहित अब आफ्नो साइबर स्यालहरूका विरुद्धमा शङ्खको आवाज सुन्यो भनेर यो मैदानमा कलम र तारौँकी झन्डा बोकेर, मसाल र कलमौकी झन्डा बोकेर एकचोटि तानाशाही केपी ओलीलाई चेतावनी दिनका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कुरा तपाईँको बिचमा हामी प्रतिबद्ध गर्न चाहन्छौँ। हामी माथि भन्न थालिएको छ यो 5 संगठन पिट्दैन अरे। हाम्रो यो आन्दोलन 5 संगठन यस्तो सङ्गठन हो, यो आन्दोलनले राजनीतिक क्षेत्रमा केपी ओलीको कु मात्रै होइन, शैक्षिक क्षेत्रमा र आर्थिक क्षेत्रमा पनि यसले आमूल परिवर्तन गर्नेछ। तपाईँहरूलाई म भन्न चाहन्छु, माधव कुमार नेपाल यस्तो नेता हो, माधव कुमार नेपालले केपी ओलीको ललिपपसँग सम्झौता गर्ने छैन, साट्नेवाला छैनन्। माधव कुमार नेपालको नेतृत्वमा पनि यो मुलुकमा शान्ति स्थापना भएको छ। त्यति बेला केपी शर्मा ओली बालकोटमा बसेर आफ्ना केही मान्छेहरूलाई राखेर यो आन्दोलन चाहिँ बैलगाडा चढेर अमेरिका जाम जस्तो हो, यो आन्दोलन सफल हुँदैन, यो मुलुकमा गठबन्धन आउँदैन भनेर बोलिरहेका थिए। केपी शर्मा ओली तपाईँको रामजीको इतिहासमा आजको यो अन्तिम दिन हो। एकछिन अगाडि मात्रै तपाईँले लोकतन्त्रको पक्षमा आन्दोलन गरे नागरिक समाजका अगुवालाई गिरफ्तार गर्नुभएछ। हामी जोड दिन चाहन्छौँ, त्यसै गरी भएका विद्यार्थी आन्दोलनका कार्यकर्ता र नेताहरू 10 लाख नेताहरूलाई गिरफ्तार गर्नुहोस्, तपाईँको झ्यालखानाको आकार बढाउनुहोस्, थुन्नुहोस्, हामी तयार छौँ। तर तपाईँ जस्तो माफियाको नाइके, कालो व्यापारी र यो गणतन्त्र संहितालाई तडाप पार्ने राजावादी र भारतसँग सम्झौता गर्ने केपी शर्मा ओलीसँग हाम्रो आन्दोलन झुक्नेवाला छैन। विद्यार्थी साथीहरूलाई यो आन्दोलनलाई निरन्तर गरी बनाउनलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ। यति कुरा भन्दै म यहाँहरूको विवरण बुझाउन चाहन्छु र अब सम्बोधन गर्नको लागि अन्जना सुब्बाका अध्यक्ष सुरेश पाजुलाई म यो माइक्रोफोनमा गर्न चाहन्छु। धन्यवाद।